कपडा कलर जाने कपडा छन् भने कलर जाने कपडा चाहिँ कलर नजाने कपडासँग सँगसँगै हाल्न हुँदैन। रङ जाने कपडाको र नलाने कपडाको एउटै हुन्छ। रङ सर्छ भन्ने कुरो हो। रङ नजाने कपडा चौटकाएर हाल्नु होला। बच्चा बच्चीको कपडाहरूमा पेनहरू, पेन्सिलहरू, काटीहरू, ढुङ्गाहरू हुन सक्छ। त्यसलाई चाहिँ एकैछिन पढ्नु है। त्यस्तो भयो भने चाहिँ त्यो पैसाहरू हुनसक्छ। त्यसलाई चाहिँ बाहिर निकाल्नु होला अनि बल्ल हाल्नु होला है। हस् हाल्नु हजुरको 9 केजी भनेको पानीसितको 9 केजी हो। कपडा मात्र 9 केजी अट्दैन। जोखेर हाल्ने भने अट्दैन भित्र होइन। पानीसितको 9 केजी है। कति हाल्ने? कपडा 9 केजी मात्र कपडा हाले त अट्दैन। जोखेर पानीसितको 9 केजी हो। हाल्नु भनेपछि हामीले कपडा 5 केजी 6 केजी भन्दा बढी नहाल्ने। ठिक्क हाल्ने। मेसिनमा अड गरेर हेर्ने स्पेस खुब फेक्न मिल्छ मिल्दैन, घुमाउन मिल्छ मिल्दैन, त्यो हिसाबले हाल्नु। केटो हेरिदिनु त बाबु हाल्नु भएन, फेट्ने हो नि त यसले। हजुर टाइट हाल्नुहुन्छ भने त कपडा कसरी धोस् त नि। अनि हेरि यहाँ कसरी यो वाइफाई कनेक्ट भनेको के हो? यहाँ वाइफाई कनेक्ट भनेको वाइफाई कनेक्ट भनेको हजुरको मोबाइलबाट चलाउन मिल्ने। मिल्छ यो मोबाइलबाटै हो। मोबाइलबाट हजुरको एउटा एप्स डाउनलोड गर्नुपर्छ। मोबाइलबाट गर्दिनु नि त। मोबाइलबाट चलाउनलाई यस्तो छ। अब हजुरको के छ भन्दाखेरि मलाई त नेपाली अङ्ग्रेजी जाने भने नेपाली आउँछ है भन्ने मात्र हो। हुँदैन त हुँदैन। ए भयो त्यसो भए त अरू छोडिदिनु त्यसो त। मैले नेपालीमा यो मलाई यसरी सिकाएर छोड्नु। यी बुहारी कहिले हुन्छ कहिले यो नि हाल। यो हाल कहिले अट्छ नि त्यति त छैन। 4 केजी नि छैन। लगाउनु सुस्ता लगाउनु। यो लाउ आफै गर्नु पर्यो नि। यो डोर लाग है। यो हजुरको जबरजस्ती तानेर भाँचियो भने यो आफै बिग्रियो भने त कम्पनीले दिन्छ। अब जबरजस्ती तानेर भाँच्नुहुन्छ भने त्यो कम्पनीले पेमेन्ट चाहिँ गर्दैन है। हजुरको यो हजुरको अन, यो हजुरको स्टार्ट है। यो सुरु गर्ने, यो अन गर्ने, यो स्टार्ट गर्ने है। त्यसले खोल्ने, यसले स्टार्ट गर्ने। यसले हजुरको अन गर्नुभयो। हजुरको यहाँदेखि यहाँसम्म सबै धुने आइटमहरू हो है। अब सरक राख्नु त यहाँ कति राख्नु? चम्चा निस्किने होला है। यहाँ नराख्नु है फेरि। ल धेरै भयो कि थोरै हाल्नु पर्छ। हजुरको यहाँदेखि यहाँसम्म धुने आइटमहरू है। हजुरको यो दुईटा होइन होइन। यति चाहिँ धुने आइटम। यो चाहिँ हजुरको हल्का रातोले कोट गरेको छ। यसमा हजुरको तातो पानीको फङ्सनले कपडा धुन्छ। हेर्नु त है। ए तातो पानीको फङ्सनले कपडा धुन्छ। हुन त यसमा पनि धुन्छ होइन। यसको 20 डिग्री शुद्धमा 20 डिग्री होइन 40 डिग्री। अब हजुरको कटन भयो है। कटन प्लस भयो, टर्बोवास भयो, मिक्स भयो, इजी भयो, साइलेन्ट भयो र एलर्जी केयर भनेर भनेको छ। एलर्जी भनेको हजुरको बच्चा बच्चीले लगाएका कपडाहरू, बच्चा बच्ची यदि पाकाहरू पनि सुतेका बिस्ताराका तन्दाहरू, बिरामी भएका तन्दाहरू के त्यहाँ चाहिँ हजुरको कस्तो हुन्छ 60 डिग्री तातो पानीले कपडा धुँदाखेरि ब्याक्टेरियाहरू मर्छ भनेर यो त्यही भएर अलिकति रातो कोटले चाहिँ लेखेको छ। हजुर साइलेन्ट भनेको हजुरको साइलेन्ट तरिकाले कपडा धुन्छ यसले चाहिँ है। इजी भनेको पनि त्यही भयो होइन। इजी केयर भयो। मिक्स भनेको कस्तो भन्दाखेरि हजुरको के हुन्छ भन्दा मिक्समा हजुरको पनि भयो, उहाँको भयो, सबैको भयो, सबै मिल्यो कि है। अनि त्यसपछि हजुरको कटन छ, कटन प्लस छ होइन। हजुरको यतातिर हजुरको स्पोर्टहरू छ, स्पिड। यो चाहिँ हजुरको 14 मिनटमा कपडा धुन पनि मिल्छ भन्नुभयो। 14 मिनटमा कस्तो भन्दा पसिना मात्र भएका कपडालाई धुन सकिन्छ होइन। पसिना भन्दा अलिकति यो चाहिँ बढी मैलो भएको कपडालाई यसमा हुँदैन है। यो चाहिँ टुब क्लिन भनेर छ। टुब क्लिन भनेको महिनाको एकचोटि खाली चलाइदिनुलाई यो फङ्सन चाहिँ। यसमा यस्तो अक्षर आउँछ। स्टार्ट गरेपछि टाइम देखाउँछ।
महिनाको एकचोटि खाली चलाउने है। अनि हजुरको यो रिन्च भनेको छ होइन, रिन्च एक्स्ट्रा रिन्च हो, हजुरको पखाल्नलाई एक्स्ट्रा पखाल्नलाई पनि फङ्सन दिएको छ। वास प्रि वास भनेको छ, एक्स्ट्रा वास गर्ने पनि फङ्सन दिएको छ। डिले भनेको छ, डिले भनेको कस्तो भन्दा हजुरको चाहिँ 3 घन्टा पछि अटोमेटिक चल्ने, 4 घन्टा पछि अटोमेटिक चल्ने, 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 है। हजुरको चाहिँ 19 घन्टा पछि अटोमेटिक चल्ने बनाउनु पनि मिल्छ। यो एड आइटम भनेको कस्तो भन्दा हजुरको कपडा हाल्नुभयो, चलाउनु भयो, कपडा छोडिएछन्, तिनलाई हाल्नलाई यो दबाउनु भयो भने ढोका खुल्छ आफै, नत्र खुल्दैन, नभए खुल्दैन। यति खुले खट्याक्क गरेपछि बल्ल यो खोल्नु होला, कपडा हाल्नु होला है। अब हजुरको स्पिन भनेको कस्तो भन्दा कपडा निचर्ने, यो मेसिनले निचर्ने। यो 800 को स्पिनमा निचर्छ, यो 1000 को स्पिनमा निचर्छ, यो 1200 को स्पिनमा निचर्छ, यो 1400 को स्पिनमा निचर्छ होइन। टेम्परेचर तातो पानीले कपडा धुने, हजुरको 20 डिग्री तातो पानीले पनि धुन्छ, 30 डिग्री तातो पानीले पनि धुन्छ, 40 डिग्री तातो पानीले पनि धुन्छ। यो घरबाट गर्न पनि मिल्छ। हामीलाई त मिडियम राखेर छोड्दिनु। तर हजुरले यतातिर मैले जान्दिनँ, मैले भन्ने काम त भन्नु पर्यो नि त होइन। तर मैले यताको जान्दिनँ, मलाई यताको सिकाइदियो भनेर भन्नुहुन्छ भने अब यताको फङ्सनको बारेमा मैले भने होइन। यो के गर्नु भन्दाखेरि यो अब यहाँ हजुरको सबैको कपडा छ, यो हजुरले मिक्समा ल्याएर चलाउँदा पनि हुन्छ। मिक्समा चलाउँदा 40 डिग्री तातो पानीले कपडा धुन्छ होइन। 1000 को स्पिनले चाहिँ कपडा निचर्छ। ए भनेपछि 1000 दबाउन परेन? परेन, यो यसो मिक्समा दबाएपछि पनि हुन्छ है। पानी चाहिँ 24 घन्टा खोलिदिनु होला, बिजुली चाहिँ काम सकेपछि निभाइदिनु होला। हस्, पानी खुल्लै राख्दिने, स्टार्ट गर्नु त। लौ म उ गर त, हामीलाई मिक्समा राखेर धोइदिनु। हामीलाई एकचोटि म यस्तो दबाइदिएर थुतेपछि पनि हुन्छ है। ढोका ढ्याक्क लायो, चाबी लायो, यो चाबी लगाइसकेपछि हजुरले के गर्नु भन्दा चाबी लगाएपछि नतान्नु होला है। महिनाको एकचोटि यो निकालेर सफा गर्नु होला, यो फिल्टर महिनाको एकचोटि बुरुसले सफा गर्नु होला। यसमा कचराहरू आएको हुन्छ, यसलाई सफा गर्नु होला। यो राम्रोसित कस्नु भएन भने त्यहाँबाट पानी लिकेज हुन्छ। यदि यो खोल्न सक्नु भएन, के अरे यो खोल्न सक्नु भएन, पानी भित्र जम्मा भएको छ, मेसिन स्पिनले काम गरेन भने यो फालेर पनि पानी भित्रको फाल्न सक्नुहुन्छ है। यो चाहिँ चलाउनु परेन, भोलिका दिन समस्या पर्यो भने मात्र हो। तर चाहिँ यो चाहिँ महिनामा एकचोटि सफा गर्नु होला। महिनाको एकचोटि यो ट्युबिक CLEAN क्लिन भनेर ट्युब क्लिन भनेर दिएको छ नि फङ्सन। यसमा के गर्नु भन्दा महिनाको एकचोटि खाली चलाइदिनु होला, सरफ पनि नाल्ने, कपडा पनि नालिदिनु। कुना अठाम त नि त चलाउनु। यो यस्तो घुम्ने यो बत्ती छ नि, यो यसमा ल्याउनु पर्यो कि। महिनाको एकचोटि अनि खाली TUB क्लियरमा एकछिन चलाइदिने होइन, त्यो फङ्सनमा चलाइदिने। हजुरको चाहिँ कति घन्टाको फङ्सन छ त्यो अटोमेटिक त्यो सर्भिसिङ गरे हो कि, आफैले सर्भिसिङ गर्छ। भित्र चाहिँ भएको फोहोरहरूलाई फाल्ने काम गर्छ कि। त्यसमा लुगा नहाल्ने, महिनाको एकचोटि कति घन्टा चलाउँदा अटोमेटिक टाइम त्यसैले भन्छ। अहिले यसले 1 घन्टा 40 मिनट भनेको छ नि, त्यसैले 1 घन्टा कति बजे चलाइन्छ अनि आफै बन्द हुन्छ। आफै बन्द हुन्छ। बन्द भएपछि बन्द भएको 1 मिनट पछि बल्ल ढोका खोल्ने। जबरजस्ती यो देखाउँदै ढोका चाहिँ नतान्ने। बन्द भएको 1 मिनट पछि ढोका त्यो स्विच अफ गरेर अनि तान्ने। यो स्विच अफ गर्ने बित्तिकै पनि हजुरको यो ढोका खुल्दैन, 1 मिनट कुर्नै पर्छ है। यता केही नबुझेको छ भने सोध्नुहोस्। अब यतातिरको परिणाम बुझाउन महिनाको एकचोटि TUB गरेर योलाई हेरियो, यहाँ ल्याउन पर्यो है, त्यो घुमाएर होइन, मैले यहाँ ल्याउन पर्यो महिनाको एकचोटि। आज कति जोडियो त्यो लेखायो मा। अब मलाई यताको फङ्सन सिकाइदिनु पर्यो। कपडा हालेर मैले के हाल्ने, पहिला कपडा हालेर यतापट्टि हालेर मिक्समा हालेर चलाउनु भने यताको केही गर्न पर्दैन। हजुरले मिक्समा हालेर छोडिदिनु, म मिक्सबाटै चलाउँछु, अरू कपडा हुन्न कि हाल्छ। नहुँदा फेरि म हजुरलाई फोन गरेर सोध्छु। यस्तो छ, अब हजुरको एलर्जी केयर भनेर छ। एलर्जीबाट हजुरको अब यो जुन चाहिँ ओड्ने कुरा हाल्नुभएको छ नि, पानी 24 घन्टा छोडिदिनु है। हजुरको यो ओड्ने कुरा छ नि,
यो ओढ्ने कुरा कस्तो हुन्छ भन्दा बिरामीले ओढेको कपडा भए एलर्जी केयरमा चलाउँदा राम्रो। ए भनेपछि यसलाई यो जुन बत्ती बोलेको यहाँ ल्याएर राखौँ त्यो बिरामीले बिरामीले ओढेको भएको भए त्यो पनि त्यो गर्दा अझै अझै बेस्ट हुन्छ भन्नु खोजेको। यसको पिरो पानी फेरि बुझ त म अझै बुझिकन त्यो बुझाउने नातिको टेन्सन भयो कि ल मिक्समा चलाइदिएपछि हजुरलाई के हुन्छ भन्दा मिक्समा यो राम्रो मिक्समा चलाएपछि यतातिर सेटिङ केही गर्न पर्दैन, हजुरहरूलाई सही हुन्छ। त्यही हाम्रो बुढाले के भन्न छ भने छोराले यो बिग्रेला झ्याउ हुन्छ मिक्समा राखेर त्यही त्यो बटन त्यही राख्दिनँ भन तिमीले अन गर अफ गर्दै मात्रै भन्नुहुन्छ त्यो सिकाउमा। अनि अरू त त्यो अङ्ग्रेजी पढेपछि जान्दछौ नभए हजुरको नम्बर राख्छु अप्सन सोध्न त पाएँ के नि मैले भिडियो कल हजुरसित होइन उसमै मेसेन्जरमा एड हुँला नि त कोही बुझ्दिनँ क्या फेरि अब टेन्सन हुन्छ बुढाबुढी पछि दिमागै बोधो हुन्छ भाइ गाह्रो भएर ल्याएको होइन। लुमा अब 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 गर त तिमीले लुगा कसरी धुन्छौ भन्दाखेरि लु गर त्यहाँ दुईतिर सरफ हाल्नु पर्यो होइन त्यहाँ दुईतिर सरफ हाल्नु होइन। यसलाई चाहिँ अब यो फङ्सन त अब हजुरलाई गाह्रो हुन्छ भने मिक्समा चलाउँदा पनि भयो। मिक्स किनकि हाम्रा लुगा मिक्समा चलाउनु स्टार्ट गर्नु। अहिले मिक्समा हाल्नु पनि हजुरले धेरै कुरा भने होइन सबै कुरा भने हजुरले भन्ने पढेदै जानिन्छ बल्ल स्टार्ट गर्ने अरू केही गर्न परेन अरू आफै यो गर्छ ढोका खोलेर कपडा हाल्न पर्यो। महिनाको एकचोटि यो यसमा चलाएर छोडिदिनु महिनाको एकचोटि तल सफा गर्नुहोस् है। पानी घट्दाखेरि कहिले पनि समय घट्दैन यो यसको समय र घडीको समय पानी चलेको नि त्यहाँ के सरफले लिएर गइसक्यो त यताको लिएर गइसक्यो यताको यता राजा त्यो पानीको धारा चाहिँ कपडा नहाले पनि हजुर हजुर यहाँ त्यसै पानी जान्न के होइन त यो चालु भयो पानी अफ जान्छ 44 भयो नि त भित्र घुमिरहेछ पानी कता फाल्दिन त नि यहाँ पानी यही बग्छ बाहिर त्यो भित्र राखेको छ नि त्यो ठाउँ। अब हजुरको यो ठाउँ राख्नु भएको छ भने पनि यहाँबाट बगेर यहाँ आउँछ यहीँ ठ्याक्कै त बस्दैन नि त पाइप त हल्लिन्छ नि त पानी मात्र फाल्दा त नि कहाँ फाल्छ त नि भनेको हजुरको यहाँबाट फाल्छ यहाँ खै यो त्यहाँसम्म पुगेर हुन्छ त्यहाँ हजुरको हल्लिन्छ यो त्यहाँ त जान्छ बरु त्यहाँ फाल्यो भने यहाँ सर बग्छ। ए म त त्यही चिज फाल्ने बनाउन मिल्दैन राजा त्यही चिज त्यो डुबिलकोलाई त्यही ल्याउन मिल्दैन मैले ल्याइदिन्छु यसरी होइन। हेर केटालाई